मम्मी हामी खेल्न लान्छौँ है ल छिटै आऊ है फिरेर होइन नाटकले अझैसम्म पनि बढाउँदैछ क्या गोठा गएर तिमी गाई बस्तु भोकै छन् गएर घाँस तँलाई भनेको नि यहाँ गला देखि छिस् र तैँ त अस्यो घर कि नाटकी टाढो टाढो भएर घाँस काट गाई बस्तु भोकै छन् होइन तपाईँ बुढी मान्छे यही बस्नु पर्छ जाम केटाकेटी पढ्न जाम ल आमा केटाकेटी आएको छैन नजान आएको छैन पढ्दै होला नि ए अहिले तपाईँको कुरा खाइ त गाउँतिर गएको होला नि ए केटाकेटी आइसकेछ आज पढाइ कस्तो भयो त राम्रै भयो एक्जाम कहिलेदेखि छ 27 गतेदेखि अब खाना खाने बेला भइसक्यो अब छोरालाई बोलाएर जाने होला नि जाउँ बोलाएन छोरालाई ए हजुर खाना खाने बेला भयो आमा खाना पाक्यो छोरालाई पनि गाउँ घर छ त्यहाँ बोलाएर लिएर आइज न ए आमा म खाना खाएँ म जान्छु गाउँतिर खेल्न लाग्छ
केटाकेटी हामी पढ्न जाउँ। हजुर रुन्ची होला चिना बाबा, म गाउँमा बसेर पनि भएन, अब विदेश जान पर्यो, म जान्छु अब पल्ला गरेँ शैलासँग विदेश पर्यो र सुरु गरेर खाम्रा मजा भयो दुःख सुख भन्नु, यहाँको पैसा नै देखिन्न, म त जान्छु अब अहिले गएर पासवर्ड जान्छु विदेशी त बनाएर आउँछु पल्ला गरेर शैलासँग। हुन्छ आमा जान्छु नै जाम कि नै भाइ पो जे भने नि भन्नुहोस् म त जान्छु। अब त पनि जानी होला नि राउर बाबु जानी हो र आमा, यति नेपालमै दुःख सुख गरेर बसौँला नि, दुःख सुख गर्ने हो यहाँ बुढीसित खुस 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 कुरा लाम्ला भन्ने होला, विदेश गए दुई चार पैसो घर देखिन्छ म बुढीलाई सन्चो होइन कुरुक्क लाएर विदेश जा त होइन आमा, के कुरा गर्नुभएको नेपालमै केही गरेर खाउँला नि, त फेरि बुढासित कुरा लाउँला भनियो लिस्नि, कुचु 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 बुढालाई कुरा लाउने कोठामा बस्ने भनियो लिस्नि, कुरुक्क लाएर मेरो छोरालाई विदेश जान दे तैँले, चुप लाएर बस् त। छोरोलाई विदेश जा भनेको कतिखेर आउने हो, उही भुलो क्या गाउँमा रक्सी खाँदै बस्यो कि म त पासवर्ड सासवर बनाएर आएँ आमा, म त म मेरो बिदाईको तयारी गरिदिनुहोस्। आमा म त आएँ सासु सासु बोल्नुसक्यो अनि भिसा पनि आइसक्यो, म आज जानु पर्ने हो। ल ल बुहारी जा त यसको बिदाईको तयारी गर्न। ल ल छोरा राम्ररी गएस ढुक्करी बाबा। ल ल आमा ढुक्करी आशीर्वाद दिएको ल ल बाबुहरू राम्रोसँग पढ्नु म जान्छु। अब छोड्न त छोराको झोला बोकेर झोला खै आमा झोला तयार गर्ने ल ल आन्टीको बिदाई नि ल ल यहाँ मन्त्रीको लाइदिन्छु।
राम्रो मान्छे बनिस्, धेरै पैसा ल्याइस्, बुढीलाई मात्र होइन आमालाई हेरिस्, बुढेसला राम्रो मान्छे बनिस्, धेरै पैसा ल्याइस्, अरू के भनौँ र बाबु तिमी पनि बाटासम्म यसको झोला बोकेर लैदिउ तपाईँको लागि त गर्नु हो नि, अब दुई तिन वर्षपछि आइहाल्छु तिनीहरू हुनु परेर दुई तिन वर्ष छोरा जान नपाउँदै त अरूसित लैस् हेलो पुलिस पुलिस अरू यहाँ के भएको होइन के भनेको तिमीहरूले यता केटाकेटीले केही बुझ्दैनन् हेर्नुहोस् बाबु जे पनि भन्दा नि सानै छन् कहाँ सिक्नु नि मैले मेरो बुहारीलाई माया गरेर राख्छु नि मेरो यति गोरी बुहारी यति राम्री बुहारीलाई कहाँ सिक्छु मैले पुलिस डाइ हेलो हजुर भोलिको फ्लाइट छ अनि बसेर कुरा गरौँ हेलो हजुर म पनि सन्चै छु अनि कहिले आउने जोसित नि बोल्छिस् भन्ने खबर पाएँ मैले हेलो दर्शन दर्शन बाबु सन्चै छ सन्चै अब कहिले आउँछस् नि भोलि आउँछु यहाँ बुढीलाई मात्रै को
कस्तो खुसु खुसु गरेर पैसा पठाउनुहोस् क्या हो यहाँ मलाई नि पठाउने घर बुहारीलाई एक सुख नदे यहाँ मैले यहाँ घर घर चाहिँ चलाउन यहाँ कति गाह्रो म यहाँ भोलि आएपछि कुरा गरौँ र भोलि आउने होइन म ल राखेँ फोन यो कसरी यो राख्ने फोन भन्ने के हो यो यस्तो तपाईँलाई थाहा छैन कि आमा म राखिहाल्छु नि म त गराउँदैछु मलाई मस हुन्छ आमा होइन तपाईँको छोरा आउँछु भन्थे अहिलेसम्म आएन नि त ओहो तपाईँ कति आत्तुनि परेको र आउँदैछ बाटा मैले यहाँ थाहा पाइसकेँ त्यो बनाएर ए एकी छोरी हराइछिन्
ल ल पुलिसलाई पनि सम्पर्क गर। पुलिस पुलिस हाम्रो छिमेकी यहाँ सोल्टिङ गर्दैछ के भएछ यहाँ खै? हामी बाटोमा खोज्दा आउँदाखेरि यहाँ लोटेको लडेको भेटिन थियो नगर कसरी रुचन खै। हामीले बाटोमा भेटाएको थियौँ, त्यसपछि हस्पिटल पोस्टमार्टमको लागि लगेको थियौँ, त्यसपछि एक्कासी शताब्दीमा पनि घट्दो क्रममा छैन बढ्दो क्रममा छ। फेरि हजुरहरूलाई थाहै छ के भएको भन्ने थाहा त किन सोध्ने थिएन मैले रेप भएको रहेछ अनि मेरो नातिनी खै छिटै ल्या मेरो नातिनीलाई। अनि उनको गोजामा यो चिरकटो भेटिएको थियो, यसमा गीत रहेछ मेरो आत्माले
मरेको मान्छे नचल होइन के भन्नुभएको यिनको त केही गल्ती छैन नि अहिले 21 औं शताब्दीमा आएर बलात्कार भएर मृत्यु भएको यिनले त के गरेछिन् र के गर्नु नि यही अलक्षिणाले गर्दा भएको सबै यही अलक्षिणाले गर्दा भएको पुरै होइन आमा त्यस्तो होइन यिनले त केही गरी छैन नि केही छैन दिदी मैले त तपाईँहरूलाई सम्झाउन सकिनँ गल्ती त मेरो थियो के गर्नु अब यस्तै रहेछ मरेको लास नचलाके सारले यही हो मेरी अब मेरी नातिनी छैन मलाई पानी दिने मेरो छोरो नि छैन मलाई पानी दिने मलाई अब यसैको सारा नै हो मेरो अब यो नै हो मेरो सहारा मलाई बाँच्ने त्यो केही छैन आमा मैले त तपाईँलाई सम्झाउनु सकिनँ मैले तपाईँलाई सम्झाउनु पर्थ्यो सम्झाएर माफ माग्ने त मैले तपाईँसित के गर्छौ छोरा यस्तै छ जिन्दगी अब त आमाले पनि मलाई राम्रो भन्नुभयो अब हामी सबैसँगै मिलेर बस्छौँ है धन्यवाद।